सम्पूर्ण साथीहरुमा एके युट्युब च्यानलमा हार्दिक स्वागत तथा नमस्कार। साथीहरु, एके युट्युब च्यानलमा यदि तपाई नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई लाइक, सब्स्क्राइब, शेयर, कमेन्ट गर्न नछुटाउनुहोला। साथीहरु, हामी पाठ्यक्रममा आधारित शिक्षक सेवा आयोगको सामान्य परीक्षा तयारी गरिरहनु भएका सम्पूर्ण साथीहरुका लागि अति उपयोगी हुने टीएससी महाविद्यालय अति महत्त्वपूर्ण वस्तुगत प्रश्न पृष्ठपोषण सहित लिएर उपस्थित भइसकेका छौं। आजको यो सेट 7 मा पृष्ठपोषण सहितको प्रश्नतर्फ लाग्दैछौं। खण्ड क अन्तर्गत सामान्य ज्ञानबाट 20 वटा प्रश्न सोधिनेछन् र खण्ड क को एकाइ 1 मा ब्रह्माण्ड सम्बन्धी जानकारीबाट 2 वटा प्रश्न सोधिनेछन्। साथीहरु, लागौं आजको पहिलो प्रश्नतर्फ। पहिलो प्रश्न आइसकेको छ हाम्रो स्क्रिनमा। प्रश्न नम्बर 1, सबैभन्दा धेरै उपग्रह भएको ग्रह कुन हो? सबैभन्दा धेरै उपग्रह भएको ग्रह कुन हो? अप्सन क बुध, अप्सन ख शुक्र, अप्सन ग बृहस्पति, अप्सन घ शनि। पक्कै पनि तपाईले यस प्रश्नको सही जवाब अनुमान गरिसकेको हुनुपर्छ। हेरौं हाम्रो यस प्रश्नको सही जवाब के हुन्छ। प्रश्न नम्बर 1 मा सबैभन्दा धेरै उपग्रह भएको ग्रह कुन हो? सही प्रश्न अप्सन घ शनि। साथीहरु, स्मरणका लागि ख्याल गर्नुस्, बुध र शुक्र ग्रहको कुनै उपग्रह छैन भने पृथ्वीको 1 वटा उपग्रह छ जसको नाम चन्द्रमा हो र मंगल ग्रहमा 2 वटा उपग्रह छन्। तिनीहरूको नाम फोबोस र डेमोस हुन्। बृहस्पति ग्रहमा 95 वटा उपग्रहहरू छन्। ख्याल गर्नुहोला साथीहरु, सबैभन्दा ठूलो गैनिमेड उपग्रह हो भने सबैभन्दा सानो लिडा उपग्रह हो। साथीहरु, शनि ग्रहको 146 वटा उपग्रह छन्। शनि ग्रहको सबैभन्दा ठूलो उपग्रह टाइटन हो भने सबैभन्दा सानो फोबे हो। र अरुण ग्रहमा 27 वटा उपग्रहहरू छन्। अरुण ग्रहको सबैभन्दा ठूलो उपग्रह टिटानिया हो भने वरुण ग्रहमा 14 वटा उपग्रह छन्। वरुण ग्रहको सबैभन्दा ठूलो उपग्रह ट्रिटन हो। लागौं अर्को प्रश्नतर्फ। साथीहरु, प्रश्न नम्बर 2, खग्रास सूर्यग्रहण बढीमा कति समयसम्म लाग्न सक्छ? खग्रास सूर्यग्रहण बढीमा कति समयसम्म लाग्न सक्छ? क 8 मिनेट, ख 4 मिनेट, ग 8 घण्टा, घ 4 घण्टा। हेरौं यस प्रश्नको सही जवाब के हुन्छ। टाइमर सुरु भइसकेको छ। खग्रास सूर्यग्रहण बढीमा कति समयसम्म लाग्न सक्छ? यस प्रश्नको सही जवाब हो अप्सन क 8 मिनेट। साथीहरु, स्मरण रहोस्, सूर्यग्रहण सूर्य र पृथ्वीको बीचमा चन्द्रमा पर्दा सूर्यग्रहण लाग्ने गर्दछ। सूर्यग्रहण वर्षको 2 पटकसम्म लाग्न सक्छ। साथीहरु, सूर्यग्रहणलाई 3 प्रकारको ग्रहणमा विभाजन गरिएको छ। 1 मा खग्रास, 2 मा खण्डग्रास र 3 मा बलिए। खग्रास सूर्यग्रहणमा सूर्य पुरै भाग ढाकिने हुन्छ भने यो 8 मिनेटसम्म लाग्ने गर्दछ। त्यसैगरी खण्डग्रास सूर्यग्रहण सूर्यको आंशिक भाग मात्रै ढाकिने गर्दछ र यो 4 घण्टासम्म लाग्ने गर्दछ। त्यसैगरी बलिए सूर्यग्रहण बीचको भाग कालो देखिने गर्दछ। सूर्यमा बीचको भाग कालो धब्बाले ढाक्ने गर्दछ भने बाहिरी घेरा चम्किलो देखिने गर्दछ। र ख्याल गर्नुहोला साथीहरु, सूर्यग्रहण लाग्दा सूर्यको सबभन्दा पश्चिमको भाग पहिले ढाकिने गर्दछ। त्यसैगरी चन्द्रग्रहणतर्फ प्रवेश गरौं। चन्द्रग्रहण सूर्य र चन्द्रमा बीचमा पृथ्वी पर्दा चन्द्रग्रहण लाग्ने गर्दछ। चन्द्रग्रहण पनि सूर्यग्रहण जस्तै वर्षको 2 पटकसम्म लाग्न सक्दछ। चन्द्रग्रहण पूर्णिमाको दिन लाग्दछ र चन्द्रग्रहणलाई पनि 2 प्रकारमा विभाजन गरिएको छ। चन्द्रग्रहणमा खग्रास चन्द्रग्रहणमा चन्द्र पुरै ढाकिने हुन्छ र यो करिब 100 मिनेटसम्म लाग्ने गर्दछ। त्यसैगरी खण्डग्रास चन्द्रग्रहण चन्द्रमा आंशिक रूपमा ढाकिने गर्दछ र यो 4 घण्टासम्म लाग्ने गर्दछ। चन्द्रग्रहण लाग्दा साथीहरु सबैभन्दा पूर्वको भाग पहिले ढाकिने गर्दछ। यति कुरा तपाईले ख्याल गर्नुहोला। साथीहरु, खण्ड क को एकाइ 2 बाट विश्वको भूगोलबाट 2 वटा प्रश्न सोधिनेछन्। हेरौं यस भूगोलबाट सोध्न सक्ने सम्भावित प्रश्नहरू। प्रश्न नम्बर 3, कोडबाट सही जोडा छान्नुहोस्। एसिया, उत्तर अमेरिका, अस्ट्रेलिया, अफ्रिका। ए साइडमा रहेको छ भने बी साइडमा प्रेयरी, डाउन्स, भेल्ड वा सावन र 4 मा स्टेप्स रहेको छ। यो चाहिँ महादेशहरूको घाँसे मैदानसँग सम्बन्धित जोडा मिलाउनु पर्ने छ। अप्सन क, त्यसैगरी अप्सन ख, अप्सन ग र अप्सन घ।
तपाईले यस भिडियोलाई पज गर्नुहोस् र क ख ग घ मध्ये कुन सही जवाफ हुन्छ अनुमान गर्दै गर्नुहोस्। त्यति बेलासम्मका लागि हाम्रो टाइमर सुरु भइसकेको छ साथीहरू। हेरौँ यस प्रश्नको सही जवाफ के हुन्छ। हजुर, यस प्रश्नको सही जवाफ रहेको छ अप्सन ख। साथीहरू, अप्सन खमा रहेको छ जस्तै एसिया महादेशको घाँसे मैदानलाई स्टेप्स भनिन्छ भने उत्तर अमेरिकाको घाँसे मैदानलाई प्रेयरी भनिन्छ। त्यसै गरी अस्ट्रेलियाको घाँसे मैदानलाई डाउन्स भनिन्छ र अफ्रिका महादेशको घाँसे मैदानलाई भेल्ड वा साभना भन्ने गरिन्छ। र स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्, महादेशका घाँसे मैदानहरू जस्तै एसिया स्टेप्स, उत्तर अमेरिकाको घाँसे मैदानलाई प्रेयरी, अन्टार्कटिकामा घाँसे मैदान छैन। त्यसै गरी अस्ट्रेलियाको घाँसे मैदान डाउन्स हो र अफ्रिकाको घाँसे मैदान भेल्ड वा साभना हो। दक्षिण अमेरिकाको घाँसे मैदान पम्पाज हो भने युरोप महादेशको घाँसे मैदान स्टेप्स हो। लागौँ अर्को प्रश्नतर्फ। साथीहरू, प्रश्न नम्बर 4, कस्तो प्रकारको जलवायुलाई संसारको चिडियाखाना भनेर चिनिन्छ? कस्तो प्रकारको जलवायुलाई संसारको चिडियाखाना भनेर चिनिन्छ? क भूमध्यरेखीय जलवायु, ख उष्ण मरुस्थलीय जलवायु, ग उष्ण मनसुनी जलवायु, घ भूसागरीय जलवायु। कस्तो प्रकारको जलवायुलाई संसारको चिडियाखाना भनेर चिनिन्छ? हेरौँ यस प्रश्नको सही जवाफ के हुन्छ। समय सुरु भइसकेको छ। कस्तो प्रकारको जलवायुलाई संसारको चिडियाखाना भनेर चिनिन्छ? यसको सही जवाफ हो अप्सन ग, उष्ण मनसुनी जलवायुलाई संसारको चिडियाखाना भनेर चिन्ने गरिन्छ। साथीहरू, स्मरणको लागि जलवायुका यहाँ उपनामहरू छन् जस्तै भूमध्यरेखीय हावापानीलाई हट वेट क्लाइमेट पनि भन्ने गरिन्छ। त्यसै गरी उष्ण मनसुनी जलवायुलाई ग्रीष्मको झरीजल वा संसारको चिडियाखाना भनेर पनि चिनिन्छ। त्यसै गरी उष्ण मरुस्थलीय जलवायुलाई सहार प्रकारको जलवायु भन्ने गरिन्छ। त्यसै गरी भूसागरीय हावापानी हिउँदे झरीको नामले पनि चिन्ने गरिन्छ। समशीतोष्ण तीक्ष्णभूमिलाई सबैभन्दा बढी घाँसे मैदान भएको मानिन्छ साथीहरू। त्यसै गरी टुन्ड्रा वा ध्रुवीय जलवायुलाई संसारको फलफुलको बगैँचा भनेर चिन्ने गरिन्छ। अब लागौँ हामी खण्ड क को एकाइ 3मा नेपालको भूगोल। नेपालको भूगोलबाट 3वटा प्रश्न सोधिनेछन्। हेरौँ यस एकाइबाट सोध्न सकिने सम्भावित प्रश्न। प्रश्न नम्बर 5, विश्वमा नेपालले कति प्रतिशत भूभाग ओगटेको छ? विश्वमा नेपालले कति प्रतिशत भूभाग ओगटेको छ? क 25%, ख 2.82%, ग 0.3% र घ 0.03%। विश्वमा नेपालले कति प्रतिशत भूभाग ओगटेको छ? हेरौँ यस प्रश्नको जवाब के हुन्छ। टाइमर सुरु भइसकेको छ। विश्वमा नेपालले कति प्रतिशत भूभाग ओगटेको छ? हजुर, यसको सही जवाब हो अप्सन घ, 0.03% भूभाग नेपालले ओगटेको छ। र स्मरणका लागि साथीहरू, 0.03% विश्वमा ओगटेको भूभाग हो भने 0.3% एसिया महादेशमा नेपालको भूभाग रहेको छ। त्यसै गरी नेपालले दक्षिण एसियामा 2.82% भूभाग ओगटेको छ र एसियाको 25औं सानो देश नेपाल हो। यति कुरा ख्याल गर्नुहोला। अब लाग्छौँ हामी अर्को प्रश्नतर्फ साथीहरू। प्रश्न नम्बर 6, कोडबाट सही जोडा मिलाउनुहोस्। यहाँ मनासलु, सगरमाथा, कञ्चनजङ्घा, धौलागिरी रहेको छ भने अर्को साइडमा 15औं चुली, किलर माउन्टेन, 6 चुलीको हिमाल र 5 चुलीको हिमाल। यहाँ केही हिमालहरूको नाम छ र ती हिमालहरूको उपनामहरू पनि यहाँ रहेको छ। तिनीहरूसँग जोडा मिलाउनु पर्ने हुन्छ। अप्सन क, अप्सन ख र अप्सन ग र अप्सन घ रहेको छ साथीहरू। यहाँ भिडियोलाई पज गर्नुहोस् र यसको सही जवाफ के हुन्छ जोडा मिलाउनुहोस् है त। हेरौँ यस प्रश्नको सही जवाब के हुन्छ। टाइमर सुरु भइसकेको छ। मनासलु, सगरमाथा, कञ्चनजङ्घा, धौलागिरीका उपनामहरू के छन् यिनीहरूसँग जोडा मिलाउनु पर्ने हुन्छ। यस प्रश्नको सही जवाब हो अप्सन ग। हेरौँ अप्सन गमा के रहेको छ भने चाहिँ क मनासलु, मनासलुको उपनामहरूको किलर माउन्टेन रहेको छ भने त्यसै गरी सगरमाथा, सगरमाथा 15औं चुलीको नामले चिन्ने गरिन्छ। त्यसै गरी कञ्चनजङ्घा, कञ्चनजङ्घालाई 5 चुलीको हिमाल भनेर भन्ने पनि गरिन्छ। त्यसै गरी धौलागिरी, धौलागिरीलाई 6 चुलीको हिमालको नामले चिन्ने गरिन्छ। र स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्। अब मनासलु, मनासलुलाई माउन्टेन अफ द स्पिरिट अथवा किलर माउन्टेन अथवा शान्ति शिखरको नामले पनि चिन्ने गरिन्छ। शान्ति। त्यसै गरी सगरमाथालाई
15औं चुली विश्वकै अग्लो छ यो 8848.86 वर्गमिटर रहेको छ। वर्गमिटर होइन साथीहरू, मिटर रहेको छ, यहाँ वर्ग मिस्टेक भएको छ। गरी पृथ्वीको देवी भनेर पनि सगरमाथालाई चिन्ने गरिन्छ। पिक बी भनेर पनि सगरमाथालाई नै चिन्ने गरिन्छ। गणेश अफ द स्काई भनेर पनि सगरमाथालाई चिनिन्छ भने संसारको शिर भनेर पनि सगरमाथालाई नै चिन्ने गरिन्छ। त्यसै गरी गमा कञ्चनजङ्घा रहेको छ। कञ्चनजङ्घाको उपनाम 5 चुलीको हिमाल भनेर चिन्ने गरिन्छ, यिनीहरूको अर्को नाम। त्यसै गरी अर्को नाम छ नेपाल हिमाल, अनि अर्को छ उच्च हिमस्रोत भएको हिमाल भनेर पनि कञ्चनजङ्घालाई चिनिन्छ। त्यसै गरी फक्तालुङमा भनेर पनि कञ्चनजङ्घालाई चिन्ने गरिन्छ। त्यसै गरी धौलागिरी हिमाल छ। धौलागिरीलाई 6 चुलीको हिमाल, सबैभन्दा पहिला उचाइ नापिएको हिमाल हो, यो 6 चुलीको हिमाल भनेर चिनिन्छ। त्यसै गरी सेतो हिमाल अमादबलम भनेर पनि धौलागिरीलाई नै चिन्ने गरिन्छ। अब लाग्छौँ हामी अर्को प्रश्नतर्फ। साथीहरू, प्रश्न नम्बर 7, कर्णाली नदीलाई भारतमा पुगेपछि कुन नामले चिनिन्छ? कर्णाली नदीलाई भारतमा पुगेपछि कुन नामले चिनिन्छ? कमा सरयू, खमा घागरा, गमा दामोदर, घमा शारदा। कर्णाली नदीलाई भारतमा पुगेपछि कुन नामले चिनिन्छ? हजुर पक्कै पनि यस प्रश्नको सही जवाब गेस गरिसकेको हुनुपर्छ। हजुर सही जवाब अप्सन ख, घागरा। हजुर साथीहरू स्मरण रहोस्, भारतमा पुगेपछि बबई नदीलाई सरयू भनेर चिनिन्छ, महाकाली नदीलाई शारदा, कन्काई नदीलाई बेरेङ, कर्णाली नदीलाई घागरा, मेची नदीलाई महानन्द, कोशी नदीलाई दामोदर भनेर चिनिन्छ। र अर्को साइडमा पौराणिक नामहरू रहेका छन्। केही नदीका पौराणिक नामहरू पनि ख्याल गरिहाल्नु साथीहरू। जस्तै अरुण नदीको पौराणिक नाम महापर्वा हो, यसलाई तिब्बतमा फुङ्चु पनि भन्ने गरिन्छ। त्यसै गरी सुनकोशी नदीको पौराणिक नाम सुभस्रवा हो, अनि बुढी गण्डकीको पौराणिक नाम यशोधरा हो। कर्णाली नदीको पौराणिक नाम पञ्चेश्वरी हो। काली गण्डकीको पौराणिक नाम कृष्ण गण्डकी हो भने त्रिशुली नदीको पौराणिक नाम कर्माधरा हो। साथीहरू अब लागौँ अर्को प्रश्नतर्फ। खण्ड क एकाइ 4मा नेपालको इतिहास, संस्कृति र सामाजिक व्यवस्थाबाट 3वटा प्रश्न सोधिनेछन्। हेरौँ यस एकाइबाट सोध्न सकिने प्रश्नहरू। प्रश्न नम्बर 8, लिच्छवी कालमा शिक्षा सम्बन्धी कार्य गर्न कुन संस्था रहेको थियो? लिच्छवी कालमा शिक्षा सम्बन्धी कार्य गर्न कुन संस्था रहेको थियो? क कुथेर, ख अग्रहार, ग सुल्ली, घ भट्टाधिकरण। हेरौँ यस प्रश्नको सही जवाब के हुन्छ? तपाईँले गेस गरिसकेको हुनुपर्छ। लिच्छवी कालमा शिक्षा सम्बन्धी कार्य गर्न कुन संस्था रहेको थियो? हजुर यस प्रश्नको सही जवाब हो अप्सन ख अग्रहार। र स्मरण रहोस् साथीहरू, कुथेर संस्था मालपोत, राजस्व र भूमि सम्बन्धी कार्य गर्ने संस्था कुथेर भनिन्थ्यो लिच्छवी कालमा। त्यसै गरी पञ्च अपराध जस्तै चोरी, डाँका, हत्या, बलात्कार, राजद्रोह, यी 5 किसिमका अपराधलाई पञ्च अपराध भनिन्थ्यो। र यी सम्बन्धी मुद्दा हेर्ने र दण्ड दिने अड्डा चाहिँ सुल्ली रहेको थियो। शिक्षा सम्बन्धी कार्य हेर्ने संस्था अग्रहार हो। जात र धर्मको रेखदेख गर्ने संस्था भट्टाधिकरण हो। र साथीहरू, गाउँको मुद्दा, मामिला र विकास निर्माण कार्य गर्ने अड्डा चाहिँ पाञ्चाली हो भने झारा वा श्रमको बन्दोबस्त गर्ने संस्था बिष्टी हो। अब लागौँ हामी अर्को प्रश्नतर्फ। प्रश्न नम्बर 9, राणाकालमा लाइब्रेरी पर्व घटनाको पोल खोल्ने व्यक्ति को थिए? राणाकालमा लाइब्रेरी पर्व घटनाको पोल खोल्ने व्यक्ति को थिए? क रामचन्द्र अधिकारी र भोजराज जोशी, ख लक्ष्मण राज, ग रामचन्द्र अधिकारी, घ पुतली मैया र विजयराज। राणाकालमा लाइब्रेरी पर्व घटनाको पोल खोल्ने व्यक्ति को थिए? हेरौँ यस प्रश्नको सही जवाब के हुन्छ? राणाकालमा लाइब्रेरी पर्व घटनाको पोल खोल्ने व्यक्ति हुन् रामचन्द्र अधिकारी, अप्सन ग। स्मरणका लागि साथीहरू, मकै पर्वको पोल खोल्ने व्यक्ति रामचन्द्र अधिकारी र भोजरी प्रचण्ड गोर्खा पर्वको पोल खोल्ने व्यक्ति लक्ष्मण राज हुन्। लाइब्रेरी पर्व घटनाको पोल खोल्ने व्यक्ति रामचन्द्र अधिकारी हुन्। त्यसै गरी भण्डारखाल पर्वको पोल खोल्ने व्यक्ति पुतली मैया र विजयराज हुन् भने 1938 सालको पर्वको घटनाको पोल खोल्ने व्यक्ति उत्तरध्वज खवास हुन्। यो स्मरणको लागि केही बुदाहरू रहे। अब लागौँ हामी अर्को प्रश्नतर्फ। प्रश्न नम्बर 10, रावणको तरबार चन्द्रहाँस हो भने रामको धनु के हो? रावणको तरबार चन्द्रहाँस हो भने रामको धनु के हो? क गान्धीव, ख अजगव, ग विजय र घ पिनाक।
रावणको तरबार चन्द्रहास हो भने रामको धनु के हो? समय सुरु भइसकेको छ। रामको धनुको नाम के थियो? पक्कै पनि यस प्रश्नको सही जवाब अनुमान गरिसकेको हुनुपर्छ। अप्सन ख अजगब। हजुर, रामको धनुलाई अजगबको नामले चिनिन्छ। र स्मरणको लागि साथीहरू, अर्जुनको धनुलाई गाण्डी भनिन्छ भने कर्णको धनुलाई विजय भनिन्थ्यो। त्यसै गरी रामको धनुको नाम अजगब, शिवको धनुलाई हामी पिनाक र विष्णुको चक्र सुदर्शन र विष्णुको धनुलाई सारङ भनेर हामी चाहिँ चिन्ने गर्दछौँ। लागौँ अब अर्को प्रश्नतर्फ। एक खण्ड कबाट एकाइ 5मा नेपालको आर्थिक विकासबाट 3वटा प्रश्न सोधिनेछन्। हेरौँ यस एकाइबाट सोध्न सकिने प्रश्नहरू। प्रश्न नम्बर 11, आर्थिक वर्ष 2079-80 को कुल ग्राहस्थ उत्पादन जीडीपीमा शिक्षा क्षेत्रको योगदान कति रहेको छ? आर्थिक वर्ष 2079-80 को कुल ग्राहस्थ उत्पादन जीडीपीमा शिक्षा क्षेत्रको योगदान कति रहेको छ? अप्सन क 0.57%, अप्सन ख 1.92%, अप्सन ग 8.22%, अप्सन घ 24.1%। हेरौँ यस प्रश्नको सही जवाब के हुन्छ। आर्थिक वर्ष 2079-80 को कुल ग्राहस्थ उत्पादन जीडीपीमा शिक्षा क्षेत्रको योगदान 8.22% रहेको छ। अप्सन ग सही जवाब। हजुर, स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्। आर्थिक वर्ष 2079-80 को कुल ग्राहस्थ उत्पादन जीडीपीमा 0.57% पर्यटन क्षेत्रको योगदान रहेको छ भने 1.92% स्वास्थ्य क्षेत्रको योगदान रहेको छ। 8.22% शिक्षा क्षेत्रको योगदान रहेको छ भने 24.1% कृषि क्षेत्रको योगदान रहेको छ भने 6.8% यातायात क्षेत्रको योगदान रहेको छ। हेरौँ अर्को प्रश्न। अर्को प्रश्न यस प्रकार छ, सामाजिक आर्थिक रूपान्तरणका लागि मानव संसाधन विकास यो चालु आवधिक योजनाको केसँग सम्बन्धित छ? प्रश्न नम्बर 12, सामाजिक आर्थिक रूपान्तरणका लागि मानव संसाधन विकास यो चालु आवधिक योजनाको केसँग सम्बन्धित छ? क लक्ष्य, ख सोच, ग उद्देश्य, घ रणनीति। सामाजिक आर्थिक रूपान्तरणका लागि मानव संसाधन विकास यो चालु आवधिक योजनाको केसँग सम्बन्धित छ? लक्ष्य, सोच, उद्देश्य, रणनीति। हेरौँ यस प्रश्नको सही जवाब के हुन्छ। सामाजिक आर्थिक रूपान्तरणका लागि मानव संसाधनको विकास चालु आवधिक योजनाको सोचसँग सम्बन्धित रहेको छ। साथीहरू, यहाँ अर्को प्रश्न आइसकेको छ। प्रश्न नम्बर 13, कर्णाली करिडोरको लम्बाइ कति किलोमिटर रहेको छ? कर्णाली करिडोरको लम्बाइ कति किलोमिटर रहेको छ? अप्सन क 280 किलोमिटर, अप्सन ख 444 किलोमिटर, अप्सन ग 174 किलोमिटर, अप्सन घ 162 किलोमिटर। हेरौँ यस प्रश्नको सही जवाब के हुन्छ। कर्णाली कोरिडोरको लम्बाइ कति किलोमिटर रहेको छ? हजुर, यस प्रश्नको सही जवाब रहेको छ 280 किलोमिटर। अप्सन क सही जवाब रहेको छ। र स्मरणको लागि साथीहरू ख्याल गर्नुहोस्, काली गण्डकी करिडोरको 444 किलोमिटर हो भने कर्णालीको 280 किलोमिटर, कोशी करिडोरको 162 किलोमिटर लम्बाइ रहेको छ। हेरौँ अर्को प्रश्न। खण्ड क को एकाइ 6बाट वातावरण विज्ञान र प्रविधिबाट 2वटा प्रश्न सोधिनेछन् परीक्षामा। प्रश्न यस प्रकार रहेको छ। प्रश्न नम्बर 14, नेपालमा वातावरण तथा भू उपयोग नीति कतिौं योजनादेखि सुरु भएको मानिन्छ? नेपालमा वातावरण तथा भू उपयोग नीति कतिौं योजनादेखि सुरु भएको मानिन्छ? क 6औं, ख 7औं, ग 8औं, घ 9औं। हेरौँ यस प्रश्नको सही जवाब के हुन्छ। नेपालमा वातावरण तथा भू उपयोग नीति कतिौं योजनादेखि सुरु भएको मानिन्छ? यस प्रश्नको सही जवाब हो अप्सन क 6औं। र स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्, 6औं योजनाबाट लागू भएको वातावरण तथा भू उपयोग नीति हो भने 7औं योजनामा वातावरणीय प्रभाव मूल्याङ्कन लागू भएको थियो। त्यसरी 8औं योजनामा दिगो विकासको नीति लागू भएको थियो। 9औं योजनामा वातावरणीय व्यवस्थापन राष्ट्रिय नीति निर्माण लागू भएको थियो। हेरौँ अर्को प्रश्न हाम्रो स्क्रिनमा आइसकेको छ। प्रश्न नम्बर 15, हरित गृहमा सबैभन्दा बढी प्रभाव पार्ने ग्यास कुन हो? हरित गृहमा सबैभन्दा बढी प्रभाव पार्ने ग्यास कुन हो? क क्लोरोफ्लोरोकार्बन, ख मिथेन, ग नाइट्रस अक्साइड, घ कार्बन डाइअक्साइड। हरित गृहमा सबैभन्दा बढी प्रभाव पार्ने ग्यास कुन हो?
यस प्रश्नको सही जवाफ हो अप्सन घ कार्बन डाइअक्साइड। र स्मरणको लागि साथीहरू ख्याल गर्नुहोस्, हरित गृहमा प्रभाव पर्ने ग्यासहरूमा कार्बन डाइअक्साइड 57% रहेको छ भने क्लोरोफ्लोरोकार्बन 25% रहेको छ, मिथेन 12% र नाइट्रस अक्साइड 6% रहेको छ। अर्को प्रश्न खण्ड क एकाइ 7बाट अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्थाबाट 2वटा प्रश्न सोधिनेछन्। यस एकाइबाट सोध्न सकिने प्रश्न हेरौँ। प्रश्न नम्बर 16 कोडबाट जोडा मिलाउनुहोस्। नेपालको विकासमा विभिन्न देशहरूको सहयोग सम्बन्धी यो जोडा मिलाउ रहेको छ साथीहरू। क भारत, ख चीन, ग अमेरिका, घ बेलायत। त्यसै गरी अर्को साइडमा रहेको छ दशरथ रङ्गशाला, पाठ्यक्रम विकास केन्द्र, त्रिभुवन राजपथ, फर्पिङ जलविद्युत आयोजना। हेरौँ, अप्सन क, अप्सन ख, अप्सन ग र अप्सन घ। तपाईँले यो भिडियोलाई पज गर्नुहोस् र सही जोडा को पहिचान गर्नुहोस् है त। साथीहरू नेपालको विकासमा विभिन्न देशहरूको सहयोग सम्बन्धी यो जोडा मिलाउमा हेर्नुहोस्, अप्सन ख सही जवाब रहेको छ। अप्सन खमा भारतले त्रिभुवन राजपथ निर्माणमा सहयोग गरेको थियो भने चीनले दशरथ रङ्गशाला निर्माणमा सहयोग गरेको थियो, अमेरिकाले पाठ्यक्रम विकास केन्द्र निर्माणमा अथवा स्थापनामा सहयोग गरेको थियो भने बेलायतले फर्पिङ जलविद्युत निर्माणमा सहयोग गरेको थियो। र स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ भारतले नेपालको विकासमा सहयोग गरेका विभिन्न स्थानहरू जस्तै थापाथली निर्माणमा पनि भारतले सहयोग गरेको थियो, प्रसुति गृह, वीर अस्पताल, हुलाकी सडक, मनमोहन मेमोरियल अस्पताल, सिद्धार्थ राजमार्ग, महेन्द्र राजमार्ग, त्रिशुली जलविद्युत आयोजना, त्रिभुवन राजपथ जस्ता क्षेत्रमा भारतले सहयोग गरेको थियो भने अमेरिकाले कृषि अनुसन्धान केन्द्र रामपुरको, बालाजु औद्योगिक क्षेत्र, केन्द्रीय तथ्याङ्क विभाग, जनक शिक्षा सामग्री, नेपाल औद्योगिक विकास निगम, रोपवे, नेपाल टिम्बर कर्पोरेसन जस्ता क्षेत्रमा सहयोग गरेको थियो भने बेलायतले नारायणगढ बुटोल सडक खण्ड निर्माणमा सहयोग गरेको थियो, औषधि अनुसन्धान, लुम्ले कृषि फर्म, मदन भण्डारी मार्ग, रेडियो नेपालको क्षमता विस्तार, गण्डकी अस्पताल, बुढा नीलकण्ठ स्कुल निर्माण जस्ता क्षेत्रमा बेलायतले सहयोग गरेको थियो। त्यसै गरी जापान काली गण्डकी जल विद्युत, गङ्गबु नयाँ बस पार्क, रेडियो नेपालको स्थापना, बिपी राजमार्ग, बागमती पुल, थापाथलीको मेलम्ची खानेपानी पूर्वाधार विकास, कर्णाली पुल, उदयपुर सिमेन्ट जस्ता क्षेत्रमा जापानले सहयोग गरेको थियो। साथीहरू ख्याल गर्नुहोला, बेलायत र जापानले रेडियो नेपालको स्थापनामा सहयोग गरेको थियो भने बेलायतले रेडियो नेपालको क्षमता विस्तारमा सहयोग गरेको थियो। त्यसै गरी चीन नारायणगढ मुगलिङ सडक खण्ड, काठमाडौँ चक्रपथ, राष्ट्रिय सभागृह, निजामती अस्पताल, अरनिको राजमार्ग, बिपी स्मृति क्यान्सर अस्पताल, हेटौडा कपडा, बाँसबारी छाला जुत्ता कारखाना, सुनकोशी जलविद्युत, दशरथ रङ्गशाला, पश्चिम सेती जल आयोजना, पोखरा बागलुङ सडक खण्ड क्षेत्रमा चीनले सहयोग गरेको छ। अब लागौं अर्को प्रश्नतर्फ। प्रश्न नम्बर 17 सन् 2024 जनवरीदेखि सन् 2025 डिसेम्बरसम्मका लागि युएनओ को सुरक्षा परिषदका अस्थायी राष्ट्र कुन कुन हुन्? सन् 2024 जनवरीदेखि सन् 2025 डिसेम्बरसम्मका लागि युएनओ को सुरक्षा परिषदका अस्थायी राष्ट्र कुन कुन हुन्? क अल्जेरिया र गुयाना, ख दक्षिण कोरिया र स्लोभेनिया, ग सिएरा लियोन मात्र, घ माथिका सबै हुन्। हजुर हेरौँ यस प्रश्नको सही जवाब के हुन्छ। सन् 2024 जनवरीदेखि 2025 डिसेम्बरसम्मका लागि युएनओ को सुरक्षा परिषदका अस्थायी राष्ट्र कुन कुन हुन्? प्रश्नमा सबै अप्सन सही रहेको छ अथवा घ माथिका सबै हुन् भनिएको छ। साथीहरू स्मरण रहोस्, युएनओ को प्रमुख अङ्गहरू जस्तै महासभा, सुरक्षा परिषद, आर्थिक तथा सामाजिक परिषद, जिम्मा जमानी परिषद, अन्तर्राष्ट्रिय न्यायालय र सचिवालय, यी 6वटा युएनओ को प्रमुख अङ्ग हुन् र जसमा महासभालाई व्यवस्थापिका सभा भनेर पनि चिनिन्छ। त्यसै गरी प्रशासनिक अङ्गको रूपमा सचिवालयलाई लिइन्छ। लागौं अर्को प्रश्न। खण्ड क एकाइ 8बाट सामाजिक आर्थिक सांस्कृतिक समसामयिक घटनाबाट 3वटा प्रश्न सोधिनेछन् र हेरौँ यस एकाइबाट सोध्न सकिने प्रश्न। प्रश्न नम्बर 18 छोराको उमेर विवाह योग्य भए नभएको जाँच्न बाबु छोरा लडाई गर्ने जाति कुन हो? छोराको उमेर विवाह योग्य भए नभएको जाँच्न बाबु छोरा लडाई गर्ने जाति कुन हो? क कुमाल, ख हायु, ग
ग लेप्चा, घ बानिया। समय सुरु भइसकेको छ। छोराको मेयर विवाह योग्य भयो या भएन जाँच्नका लागि बाबु छोरा बीच लडाईँ गर्ने जाति हायु रहेको छ। अप्सन ख सही जवाब। र स्मरणको लागि साथीहरू ख्याल गर्नुहोस्, जस्तै बानिया जाति दुलहा आउनु पूर्व गधाको पूजा गर्ने जाति हुन् भने कुमाल विवाहमा सम्धि लडाईँ गर्ने जाति हुन्। लेप्चा केटी माग्न जाँदा सिस्नो लगाए सहनशीलता परीक्षण गर्ने जाति लेप्चा जाति हुन्। त्यसै गरी ससुरा मर्दा बुहारी विधवा हुने जाति सतार जाति। माछा मार्ने जालभित्र क्रियापुत्री बस्ने बादी जातिमा पर्दछन् भने लास काटेर गिद्धलाई खुवाउने जाति डोल्पो जाति हुन्। लागौँ अर्को प्रश्नतर्फ साथीहरू। प्रश्न नम्बर 19, नेपालको सबैभन्दा ठुलो मूर्ति कुन हो? नेपालको सबैभन्दा ठुलो मूर्ति कुन हो? क विरूपाक्षको मूर्ति, ख विश्वरूपको मूर्ति, ग बुढा नीलकण्ठको मूर्ति, घ कैलाशनाथ महादेवको मूर्ति। समय सुरु भइसकेको छ। नेपालको सबैभन्दा ठुलो मूर्ति कुन हो? हजुर, नेपालको सबैभन्दा ठुलो मूर्ति अप्सन ग बुढा नीलकण्ठको मूर्ति रहेको छ। साथीहरू अब स्मरणको लागि विरूपाक्षको मूर्ति सबैभन्दा पुरानो मानिन्छ, जसलाई एलम्बरको शिर पनि भन्ने गरिन्छ। यो आर्यघाटमा रहेको छ। त्यसै गरी सबैभन्दा सानो मूर्ति विश्वरूपको मूर्तिलाई मानिन्छ। सबैभन्दा अग्लो मूर्ति कैलाशनाथ महादेवको मूर्ति हो, जुन 143 फिट उचाइमा भक्तपुरमा रहेको छ। र साथीहरू ख्याल गर्नुहोस्, बुढा नीलकण्ठको मूर्ति सबैभन्दा ठुलो मानिन्छ, जुन लिच्छवी कालमा निर्माण गरिएको थियो। अब लागौँ हामी अर्को प्रश्नतर्फ। अर्को प्रश्न यस प्रकार रहेको छ। प्रश्न नम्बर 20, 15औं ब्रिक्स सम्मेलन कुन राष्ट्रमा भएको थियो? 15औं ब्रिक्स सम्मेलन कुन राष्ट्रमा भएको थियो? क भारत, ख दक्षिण अफ्रिका, ग दक्षिण अफ्रिका। दुईवटा अप्सन रहेको छ साथीहरू। घ ब्राजिल। 15औं ब्रिक्स सम्मेलन कुन राष्ट्रमा भएको थियो? भारत, दक्षिण अफ्रिका दुईवटा रहेको छ, दक्षिण र उत्तर अफ्रिका हुनुपर्ने। त्यसै गरी ब्राजिल रहेको छ। अब हेरौँ यस प्रश्नको सही जवाब के हुन्छ। 15औं ब्रिक्स सम्मेलन कुन राष्ट्रमा भएको थियो? यस प्रश्नको सही जवाब दक्षिण अफ्रिका नै रहेको छ। स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्, 15औं ब्रिक्स सम्मेलन सन् 2023 अगस्त 23 देखि 24 भएको थियो। यो यसको प्रधान कार्यालय चीनको सङ्घाईमा रहेको छ र ब्रिक्सभित्र पर्ने राष्ट्रहरू ब्राजिल, रसिया, भारत, चीन र दक्षिण अफ्रिका पर्दछन्। 15औं ब्रिक्स सम्मेलन दक्षिण अफ्रिकामा भएको थियो भने अब 16औं सम्मेलन ब्राजिलमा हुने, यही 2024 ब्राजिलमा हुनेछ। खण्ड ख तर्फ प्रवेश गर्दैछौँ। अब खण्ड खमा शिक्षा सम्बन्धी आधारभूत ज्ञानबाट 12वटा प्रश्न सोधिनेछन्। खण्ड खको एकाइ 1मा शिक्षाको परिचय र नेपालको शैक्षिक विकासबाट 1वटा प्रश्न सोधिनेछ। साथीहरू यदि तपाईँ हाम्रो एकै युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गर्न नभुल्नुहोला र यस्तै भिडियोको नोटिफिकेसन पाउनको लागि सँगै रहेको बेल आइकनमा अलमा क्लिक गर्न पनि नछुटाउनुहोला। अब लाग्दैछौँ हामी अर्को प्रश्नतर्फ साथीहरू। खण्ड खको एकाइ 1बाट प्रश्न नम्बर 21, एडम्सनका अनुसार शिक्षाका 3 आयामिक प्रक्रियाभित्र के पर्दछन्? एडम्सनका अनुसार शिक्षाका 3 आयामिक प्रक्रियाभित्र के पर्दछन्? क शिक्षक विद्यार्थी पाठ्यक्रम, ख प्रकृति समाज नैतिकता, ग समाज शिक्षक विद्यार्थी, घ प्रकृति विद्यार्थी र शिक्षक। हजुर, यस प्रश्नको सही जवाब के हुन सक्छ? एडम्सनका अनुसार शिक्षाका 3 आयामिक प्रक्रियाहरू भित्र के पर्छन्? अप्सन ख प्रकृति समाज नैतिकता सही जवाब रहेको छ। र साथीहरू स्मरण रहोस्, जस्तै शिक्षाका स्वरूपहरूमा एकमुखी प्रक्रिया भनेर शिक्षक र विद्यार्थी मध्ये एकजनालाई भन्ने गरिन्छ, जसमा शिक्षक सक्रिय भयो भने विद्यार्थी निष्क्रिय हुन्छ, विद्यार्थी सक्रिय भयो भने शिक्षक निष्क्रिय हुने गर्दछन्। तसर्थ यसलाई एकमुखी प्रक्रियाको रूपमा राखिएको छ। त्यसै गरी दुईमुखी प्रक्रियाभित्र शिक्षक र विद्यार्थी दुवैलाई भनिएको छ। यी भन्ने व्यक्ति हुन् J.E. एडम्स। त्यसै गरी त्रिमुखी प्रक्रियाको रूपमा शिक्षक विद्यार्थी पाठ्यक्रमलाई मानिएको छ। यी भन्ने व्यक्ति हुन् जोन एडम्स। र जोन एडम्सका अनुसार 3 आयामहरू ट्रिपोलरको रूपमा प्रकृति समाज नैतिकतालाई राखिएको छ। ट्रिपोलर अथवा 3 आयामभित्र प्रकृति समाज र नैतिकतालाई जोन एडम्सनले राखेका छन्। खण्ड ख एकाइ 2 शिक्षा विज्ञानबाट 1वटा प्रश्न सोधिनेछ। हेरौँ यस एकाइबाट सोध्न सकिने सम्भावित प्रश्न आइसकेको छ। प्रश्न नम्बर 22, विभिन्न उमेरका बालबालिकाहरूलाई एकै ठाउँमा राखेर मानव विकास सम्बन्धी अध्ययन गर्ने विधि कुन हो? विभिन्न उमेरका बालबालिकाहरूलाई एकै ठाउँमा राखेर मानव विकास सम्बन्धी अध्ययन गर्ने विधि कुन हो? क लम्बिय विधि, ख क्षितिजीय विधि, ग कोहर्ट विधि, घ क र ख दुवै।
अब हेरौँ यस प्रश्नको सही जवाब के हुन्छ। विभिन्न उमेरका बालबालिकाहरूलाई एकै ठाउँमा राखेर मानव विकास सम्बन्धी अध्ययन गर्ने विधि। यस प्रश्नको सही जवाब हो अप्सन ख क्षितिजीय विधि। हजुर, क्षितिजीय विधि सही जवाब रहेको छ। स्मरणको लागि साथीहरू ख्याल गर्नुहोस्, मानव विकासका अध्ययनका विधिहरू जस्तै लम्बिय विधि एउटै बालक वा एउटै समूहका बालबालिकाको लामो समयसम्म क्रमिक रूपमा अध्ययन गर्ने विधि लम्बिय विधि हो। यो लम्बिय विधिका प्रतिपादक एलन ए स्टोन र विलियम कस्लन हुन्। त्यसै गरी क्षितिजीय विधि, क्षितिजीय विधि विभिन्न उमेरका बालबालिकाहरूलाई एकै ठाउँमा राखेर मानव विकास सम्बन्धी अध्ययन गर्ने विधि हो र यस विधिका प्रतिपादक टेम्प्लिन हुन्। कोहर्ट विधि लम्बिय तथा क्षितिजीय विधिको मिश्रित विधि हो अथवा दुईटै यसमा हुन्छ र कोहर्ट विधिलाई नै एकदम विश्वसनीय र वैध विधि पनि मान्ने गरिन्छ। खण्ड ख एकाइ 3 सिकाइ प्रक्रिया र सिकाइका सिद्धान्तबाट 3वटा प्रश्न सोधिनेछन्। साथीहरू लागौँ। प्रश्न नम्बर 23 मा विद्यार्थीलाई सही पुनर्बल प्रयोग गर्न सक्दा कुन पक्षको विकास गराउन सकिन्छ? विद्यार्थीलाई सही पुनर्बल प्रयोग गर्न सक्दा कुन पक्षको विकास गराउन सकिन्छ? क अनुशासनको पालना गर्ने, ख राम्रो अक्षर पारेर ल्याउने, ग राम्रोसँग गृह कार्य गरेर ल्याउने, घ माथिका सबै। विद्यार्थीलाई सही पुनर्बल प्रयोग गर्न सक्दा कुन पक्षको विकास गराउन सकिन्छ? हेरौँ यस प्रश्नको सही जवाब। हजुर, यस प्रश्नको सही जवाब अप्सन घ माथिका सबै रहेको छ। अनुशासनको पालना र अक्षर राम्रो बनाउने, राम्रोसँग गृह कार्य लगायतका पक्षमा विकास गराउन सकिन्छ। र स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्, पुनर्बललाई सबैभन्दा बढी जोड दिने व्यक्ति हुन् B.F. स्किनर र यिनले सर्वप्रथम मुसामाथि प्रयोग गरेका थिए, त्यसपछि प्रयोगमाथि प्रयोग गरेका थिए। पुनर्बल प्रतिक्रियाको दरलाई घटाउने वा बढाउने कार्यलाई पुनर्बल भन्ने गरिन्छ। पुनर्बलका प्रकारहरूमा साथीहरू ख्याल गर्नुहोस्, स्किनरले आंशिक र खण्डित, सकारात्मक र नकारात्मक मा वर्गीकरण गरेका छन् र हलले प्राथमिक र सहायक पुनर्बलमा विभाजन गरेका छन्। हेरौँ अर्को प्रश्न। प्रश्न नम्बर 24 जीन पियाजेको संज्ञानात्मक विकासको पहिलो चरण कुन हो? जीन पियाजेको संज्ञानात्मक विकासको पहिलो चरण कुन हो? क सांवेदिक क्रियात्मक, ख मूर्त क्रियात्मक, ग पूर्व क्रियात्मक, घ औपचारिक क्रियात्मक। जीन पियाजेको संज्ञानात्मक विकासको पहिलो चरण कुन हो? हेरौँ यस प्रश्नको सही जवाब के हुन्छ। पक्कै पनि तपाईँले गेस गरिसकेको हुनुपर्छ। यस प्रश्नको सही जवाब अप्सन क रहेको छ, सांवेदिक क्रियात्मक। हजुर, स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्, जीन पियाजेको संज्ञानात्मक विकासका 4वटा चरणहरू रहेका छन्। तीमध्ये इन्द्रिय वा मनोक्रियात्मक जसलाई सांवेदिक चरण पनि भन्ने गरिन्छ, जुन जन्मदेखि 2 वर्षसम्मको अवधि रहेको छ। त्यसै गरी पूर्वीय क्रियात्मक अवस्था 2 वर्षदेखि 7 वर्षसम्मको रहेको छ भने मूर्त क्रियात्मक अवस्था 7 वर्षदेखि 11 वर्षसम्म, औपचारिक क्रियात्मक अवस्था 11 वर्षदेखि 15 वर्षसम्मको रहेको छ। साथीहरू जस्तै जीन पियाजेको संज्ञानात्मक विकास प्रक्रिया भनियो भने मानसिक योजना, आत्मसत्करण, अनुकूलन र सन्तुलन पर्दछन्। अब हेरौँ अर्को प्रश्न। साथीहरू सिकाइको सहायक नियममा कुन पर्दछ? सिकाइको सहायक नियममा कुन पर्दछ? क अभ्यासको नियम, ख सहचार्यको नियम, ग प्रभावको नियम, घ तत्परताको नियम। सिकाइको सहायक नियमभित्र कुन पर्दछ अथवा सिकाइको सहायक नियममा कुन पर्दछ? यस प्रश्नको सही जवाब अप्सन ख सहचार्यको नियम पर्दछ। साथीहरू स्मरणको लागि सिकाइको प्राथमिक वा आधारभूत नियमहरू जस्तै तत्परताको नियम, प्रभावको नियम र अभ्यासको नियमलाई सिकाइको प्राथमिक वा आधारभूत नियमहरू मान्ने गरिन्छ। त्यसै गरी सिकाइको सहायक नियमहरूमा सहचार्यको नियम, अधीनको नियम, मनोवृत्तिको नियम, बहुप्रतिक्रियाको नियम, आंशिक कार्यको नियम, यिनीहरू सिकाइको सहायक नियमभित्र पर्दछन्। खण्ड ख एकाइ 4 पाठ्यक्रम तथा पाठ्यपुस्तकबाट 2वटा प्रश्न सोधिनेछन्। हेरौँ यस एकाइबाट सोध्न सक्ने प्रश्न। प्रश्न नम्बर 26 स्रोत र सामग्रीहरूलाई पाठ्यक्रमको तत्त्वको रूपमा प्रस्तुत गर्ने विद को हुन्? स्रोत र सामग्रीहरूलाई पाठ्यक्रमको तत्त्वको रूपमा प्रस्तुत गर्ने विद को हुन्? पाठ्यक्रमविद को हुन्? क टाइलर, ख हिल्डा टावा, ग डी.के. व्हिलर, घ एड्रु निकोल्स। स्रोत र सामग्रीलाई पाठ्यक्रमको तत्त्वको रूपमा प्रस्तुत गर्ने पाठ्यक्रमविद को हुन्? हेरौँ यस प्रश्नको सही जवाब। हजुर, यस प्रश्नको सही जवाब रहेको छ अप्सन ख हिल्डा टावा। हिल्डा टावाले स्रोत र सामग्रीहरूलाई पाठ्यक्रमको तत्त्वको रूपमा व्यक्त गरेका छन्।
अब स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस् पाठ्यक्रमका तत्त्वहरूमा जस्तै टाइलरका अनुसार उद्देश्य विषयवस्तु कार्यनीतिहरू र मूल्याङ्कन गरी 4 तत्त्वहरू रहेका छन् टाइलर अनुसार। त्यसै टावाका अनुसार लक्ष्य र उद्देश्य विषयवस्तु स्रोत र सामग्रीहरू क्रियाकलाप र मूल्याङ्कन गरी 5 वटा तत्त्वहरू रहेका छन्। व्हिलरका अनुसार लक्ष्य र उद्देश्य सिकाइ अनुभवहरूको छनौट विषयवस्तुको छनौट विषयवस्तु सिकाइ र अनुभवको सङ्गठन र मूल्याङ्कन गरी 5 वटा तत्त्व व्हिलरका अनुसार रहेको छ भने निकोल्सका अनुसार उद्देश्य विषय सूची विधि र मूल्याङ्कन गरी 4 वटा तत्त्वहरू रहेका छन्। लागौँ अब अर्को प्रश्नतर्फ। अर्को प्रश्न यस प्रकार रहेको छ विशिष्टीकरण तालिकाको प्रयोग केका लागि गरिन्छ? प्रश्न नम्बर 27 मा विशिष्टीकरण तालिकाको प्रयोग केका लागि गरिन्छ? क पाठ योजना निर्माण गर्न, ख शैक्षिक सामग्री छनौट गर्न, ग प्रश्नपत्र निर्माण गर्न, घ दैनिक कार्यतालिका निर्माण गर्न। प्रश्न नम्बर 27 मा विशिष्टीकरण तालिकाको प्रयोग केका लागि गरिन्छ? समय सुरु भइसकेको छ। हेरौँ यस प्रश्नको सही जवाब के हुन्छ। विशिष्टीकरण तालिकाको प्रयोग अप्सन ग प्रश्नपत्र निर्माण गर्न गरिन्छ। सही जवाफ रहेको छ। स्मरणको लागि साथीहरू ख्याल गर्नुहोस् जस्तै विशिष्टीकरण तालिकाभित्र अरू के कुराहरू पर्दछन्? जस्तै विषयवस्तु र विशिष्ट उद्देश्यहरू पर्दछन्। विषयवस्तु र विशिष्ट उद्देश्य अनुसार सोध्न सकिने प्रश्नको नमुना पर्दछन्। कति प्रश्न सोध्ने हो, प्रश्न सङ्ख्या कति हुन्छ, कति राख्ने भन्ने कुरा पनि विशिष्टीकरण तालिकाभित्र पर्दछ। प्रश्नका प्रकारहरू जस्तै विषयगत, वस्तुगत, छोटो, लामो, उत्तरात्मक इत्यादि प्रस्तुत गरिएको हुन्छ अथवा उल्लेख गरिएको हुन्छ विशिष्टीकरण तालिकाभित्र। साथीहरू खण्ड ख एकाइ 5 मा शिक्षण सिकाइ योजना विधि र शिक्षण सामग्रीबाट 2 वटा प्रश्न सोधिनेछन्। हेरौँ यस एकाइबाट सोध्न सकिने प्रश्न नम्बर 28 तलका मध्ये विद्यार्थी केन्द्रित विधि कुन हो? तलका मध्ये विद्यार्थी केन्द्रित विधि कुन हो? क प्रवचन विधि, ख प्रदर्शन विधि, ग प्रदर्शनी विधि, घ सोधपुछ विधि। हजुर यस प्रश्नको सही जवाब के हुन्छ? विद्यार्थी केन्द्रित विधि कुन हो? प्रवचन, प्रदर्शन, प्रदर्शनी या सोधपुछ। हजुर यस प्रश्नको सही जवाब अप्सन ग प्रदर्शनी विधि हो। हजुर स्मरणका लागि साथीहरू शिक्षक केन्द्रित विधिमा प्रदर्शन, प्रवचन, निगमन, सोधपुछ र प्रश्नोत्तर विधिहरू जस्ता पर्दछन् भने विद्यार्थी केन्द्रित विधिमा प्रदर्शनी, परियोजना, अवलोकन, खोज र प्रयोगात्मक विधि जस्ता विधिहरू विद्यार्थी केन्द्रित विधिहरू हुन्। अब हेरौँ अर्को प्रश्न। प्रश्न नम्बर 29 तलका मध्ये कुन कथन गलत छ? अब कुन कथन गलत छ? क शैक्षिक योजना दीर्घकालीन हुन्छ, ख शैक्षणिक योजना अल्पकालीन हुन्छ, ग दैनिक कार्यतालिका प्रले तयार गर्दछ, घ दैनिक पाठ योजनामा गृह कार्यलाई बढी महत्त्व दिइन्छ। तलका मध्ये कुन कथन गलत छ? गलत कथनलाई हामीले छान्नुपर्ने हुन्छ। शैक्षिक योजना दीर्घकालीन हुन्छ, शैक्षणिक योजना अल्पकालीन हुन्छ, दैनिक कार्यतालिका प्रले तयार गर्दछ, दैनिक पाठ योजनामा गृह कार्यलाई बढी महत्त्व दिइन्छ। हेरौँ यस प्रश्नको सही जवाब के हुन्छ। साथीहरू दैनिक कार्य भन्नु नै हामी चाहिँ साप्ताहिक रुटिन भन्ने बुझ्नुपर्छ र यस प्रश्नको सही जवाब हेरौँ अप्सन घ दैनिक पाठ योजनामा गृह कार्यलाई बढी महत्त्व दिइन्छ। यो कथन गलत रहेको छ। सही जवाब यो हो। साथीहरू स्मरणको लागि साप्ताहिक वार्षिक कार्यतालिका वा कार्यपात्रभित्र शिक्षक, अभिभावक, विद्यार्थीको सहयोगमा प्रहरले बनाउने यी कार्यतालिकाहरू हुन् भने वार्षिक पाठ योजना विषय शिक्षकले बनाउने गर्छ र प्रहरले स्वीकृति गर्ने गर्छन्। शैक्षिक योजना शिक्षाविदले तयार पार्छ, व्यापक वा राष्ट्रव्यापी हुन्छ। यो दीर्घकालीन हुन्छ। शैक्षिक योजना सैद्धान्तिक हुन्छ। शैक्षिक योजना राष्ट्रिय उद्देश्य समेटिने हुन्छ। त्यसै गरी शैक्षणिक योजना विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, अभिभावक, शिक्षक र विद्यार्थी बाट सम्पूर्णको सहकार्यमा निर्माण गरिन्छ। यो विद्यालयमा मात्र सीमित हुन्छ। शैक्षिक योजना 1 वर्षका लागि मात्र बनाइन्छ। यो शैक्षिक योजना व्यावहारिक हुन्छ। शैक्षिक योजना पाठ्यक्रमको उद्देश्य र सक्षमतालाई समेटिने हुनुपर्दछ। त्यसै गरी दैनिक पाठ योजना विषय शिक्षकले तयार पार्दछ। शिक्षकको पेशागत अभिवृद्धिमा महत्त्वपूर्ण दैनिक पाठ योजनालाई मानिन्छ। उद्देश्यलाई बढी महत्त्व दिइन्छ दैनिक पाठ योजनामा भने गृह कार्यलाई ऐच्छिक मानिन्छ, ऐच्छिक तत्त्वको रूपमा मानिन्छ अथवा कम महत्त्व गृह कार्यलाई दिइन्छ दैनिक पाठ योजनामा। र साथीहरू खण्ड ख एकाइ 6 बाट मूल्याङ्कन र परीक्षाबाट 1 वटा प्रश्न सोधिनेछ। प्रश्न नम्बर 30 नयाँ विद्यार्थीलाई उपयुक्त कक्षामा भर्ना गराउनका लागि सुरुमा लिइने परीक्षाको मूल्याङ्कन कस्तो प्रकारको मूल्याङ्कन हो? नयाँ विद्यार्थीलाई उपयुक्त कक्षामा भर्ना गराउनका लागि
सुरुमा लिइने परीक्षाको मूल्याङ्कन कस्तो प्रकारको मूल्याङ्कन हो? क. निर्णयात्मक मूल्याङ्कन, ख. स्थान निर्धारण मूल्याङ्कन, ग. निर्माणात्मक मूल्याङ्कन, घ. निदानात्मक मूल्याङ्कन। नयाँ विद्यार्थीलाई उपयुक्त कक्षामा भर्ना गराउनका लागि सुरुमा लिने परीक्षाको मूल्याङ्कन कस्तो प्रकारको मूल्याङ्कन हो? हेरौँ यस प्रश्नको सही जवाब के हुन्छ। हजुर, यस प्रश्नको सही जवाब अप्सन ख हुनुपर्नेमा क भएको छ साथीहरू। प्राविधिक त्रुटि देखियो। अप्सन ख सही जवाब हो साथीहरू। अप्सन ख स्थान निर्धारण मूल्याङ्कन, जसलाई हामी प्रवेशिका परीक्षा पनि भन्ने गर्दछौँ। प्रवेशिका परीक्षा जुन नयाँ विद्यार्थीलाई उपयुक्त कक्षामा भर्ना गराउनका लागि सुरुमा लिने परीक्षा हो अथवा परीक्षाको मूल्याङ्कन हो। अप्सन ख स्थान निर्धारण मूल्याङ्कन सही जवाब हो साथीहरू। यसलाई सच्याउनुहोला, सच्याएर बुझ्नुहोला र स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्। निर्णयात्मक मूल्याङ्कनमा उत्तीर्ण वा अनुत्तीर्ण गराउन, अन्तिममा लिने परीक्षा जस्तै वार्षिक परीक्षा, लक्ष्य प्राप्तिको लेखाजोखा गर्न, त्यसै सिकाइ उपलब्धिलाई प्रमाणित गर्न निर्णयात्मक मूल्याङ्कन गर्ने गरिन्छ भने निर्माणात्मक मूल्याङ्कन यो रचनात्मक मूल्याङ्कन हो। कमी कमजोरी पत्ता लगाई सुधार गरिन्छ। कक्षा कार्य, गृह कार्य, त्रैमासिक परीक्षा जस्तै प्रथम त्रैमासिक, अर्धवार्षिक परीक्षा, एकाइ परीक्षा लगायतका परीक्षाहरू निर्माणात्मक मूल्याङ्कनभित्र पर्दछन्। त्यसै गरी निदानात्मक मूल्याङ्कन, निदानात्मक मूल्याङ्कन परामर्श प्रदान गरिन्छ, समस्या समाधानमा सहयोगी मानिन्छ। निदानात्मक मूल्याङ्कनमा विद्यार्थीलाई सिकाइमा अग्रसर बनाउने गरिन्छ, सुधारका लागि मार्ग निर्देशन गरिन्छ। निदानात्मक मूल्याङ्कनमा भने स्थान निर्धारणमा कक्षामा भर्ना गर्नु अघि नयाँ विद्यार्थीलाई लिने परीक्षा हो यो, जसलाई हामी प्रवेश परीक्षा पनि भन्ने गर्छौँ। तसर्थ त्यसैले प्रश्न अनुसार सही जवाब स्थान निर्धारण मूल्याङ्कन हुन्छ साथीहरू। खण्ड ख एकाइ 7 मा शैक्षणिक व्यवस्थापन र शैक्षणिक सङ्गठनबाट एकवटा प्रश्न सोधिनेछ र हेरौँ यस एकाइबाट सोध्न सकिने प्रश्न। प्रश्न नम्बर 31, कक्षा कोठामा शिक्षकले विद्यार्थीहरूमा स्वस्थ प्रतिस्पर्धात्मक भावनाको विकास गराउनु कक्षा कोठा व्यवस्थापनको कस्तो पक्ष हो? कक्षा कोठामा शिक्षकले विद्यार्थीहरूमा स्वस्थ प्रतिस्पर्धात्मक भावनाको विकास गराउनु कक्षा कोठा व्यवस्थापनको कस्तो पक्ष हो? क. भौतिक पक्ष, ख. विविधता व्यवस्थापन, ग. द्वन्द्व व्यवस्थापन, घ. भाषिक व्यवस्थापन। भौतिक व्यवस्थापन, विविधता व्यवस्थापन, द्वन्द्व व्यवस्थापन, भाषिक व्यवस्थापन। हेरौँ यस प्रश्नको सही जवाब कुन हुन्छ? अप्सन ख, ग, घ, घ। सही जवाब रहेको छ अप्सन ग, द्वन्द्व व्यवस्थापन। हजुर साथीहरू ख्याल गर्नुहोला, जस्तै भौतिक व्यवस्थापनभित्र डेस्क बेन्च पार्टीको व्यवस्थापन पर्दछ भने विविधता व्यवस्थापनमा फरक सृजनात्मक कला र क्षमताको पहिचान गरी अनुकूल वातावरण निर्माण गर्ने काम विविधता व्यवस्थापनभित्र पर्दछ भने द्वन्द्व व्यवस्थापनमा विद्यार्थीहरूमा स्वस्थ प्रतिस्पर्धात्मक भावनाको विकास गराउनु विन विन स्ट्रेटेजीको प्रयोग गर्नु पनि द्वन्द्व व्यवस्थापनभित्र पर्दछ भने भाषिक व्यवस्थापनमा मातृभाषाको प्रयोग गरी अनुवाद गर्नु अथवा विद्यार्थीको बोल्ने भाषा अनुकूल आफूले जानेको मातृभाषा प्रयोग गरेर उनीहरूलाई अनुवाद गरी सिकाइ सहजीकरणमा सहयोग गर्नु भाषिक व्यवस्थापन हो। खण्ड ख एकाइ 8 शिक्षक पेशागत विकास र शैक्षिक अनुसन्धानबाट एकवटा प्रश्न। हेरौँ यस एकाइबाट सोध्न सकिने प्रश्न। प्रश्न नम्बर 32, कार्यमूलक अनुसन्धानको चक्र कुन हो? कार्यमूलक अनुसन्धानको चक्र कुन हो? क. कार्यान्वयन, अवलोकन, प्रतिबिम्बन, योजना, ख. कार्यान्वयन, अवलोकन, योजना, प्रतिबिम्बन, ग. अवलोकन, कार्यान्वयन, प्रतिबिम्बन, योजना र घ. योजना, कार्यान्वयन, अवलोकन, प्रतिबिम्बन। हेरौँ यस प्रश्नको सही जवाब के हुन्छ? टाइमर सुरु भइसकेको छ। कार्यमूलक अनुसन्धानको चक्र कुन हो? यस प्रश्नको सही जवाब हो अप्सन घ, योजना, कार्यान्वयन, अवलोकन, प्रतिबिम्बन, जसलाई पावर PAOR पावर यसरी सर्टकटमा सम्झिनु होला। स्मरणका लागि साथीहरू, कार्यमूलक अनुसन्धानको सुरुवात गर्ने व्यक्ति कुर्ट लेभिन हुन्, सन् 1946बाट सुरु गरेका हुन् भने शिक्षा क्षेत्रमा प्रयोग गर्ने व्यक्ति लरेन्स स्टेनहाउस हुन्, सन् 1970मा कार्यमूलक अनुसन्धान शिक्षा क्षेत्रमा प्रयोग गरेका थिए। कार्यमूलक अनुसन्धान यो व्यवहारिक हुने गर्दछ, प्रयोगकर्ता वा शिक्षकद्वारा अनुसन्धान गर्ने गरिन्छ। यसको क्षेत्र सूक्ष्म हुन्छ र कार्यमूलक अनुसन्धान सुधारका लागि गरिन्छ, कार्यान्वयन पनि गरिन्छ। यो सिद्धान्त निर्माणको लागि गरिँदैन, समस्या समाधानका लागि गरिन्छ।
खण्ड ग सामान्य बौद्धिक परीक्षणबाट 8वटा प्रश्न सोधिनेछ साथीहरू। खण्ड गमा हामी लागेका छौँ। खण्ड गको एकाएकमा शाब्दिक बौद्धिक परीक्षणबाट 2वटा प्रश्न सोधिनेछ। हेरौँ यस खण्डको एकाइबाट सोध्न सकिने प्रश्न नम्बर 33। न्युज पेपरको प्रेस हुन्छ भने कलतको के हुन्छ? न्युज पेपर इज टु प्रेस, कलत इज टु वाट? अब न्युज पेपरको प्रेस हुन्छ भने कलतको के हुन्छ? क फाइबर, ख मिल, ग टेलर, घ टेक्सटाइल। हजुर तपाईँले पक्कै पनि यस प्रश्नको सही जवाब पेश गरिसकेको हुनुपर्छ। टाइमर सुरु भइसकेको छ। हेरौँ तपाईँको जवाब सही भयो या गलत? न्युज पेपरको प्रेस, कलतको के? हजुर सही जवाब अप्सन ग टेलर रहेको छ। प्रेसबाट न्युज पेपर उत्पादन हुन्छ, तयार हुन्छ भने टेलरले कपडा तयार गर्ने गर्दछ र सिलाउने गर्दछन्। हेरौँ अर्को प्रश्न। प्रश्न नम्बर 34। प्रश्न चिन्ह भएको स्थानमा कुन अक्षरले प्रतिस्थापन गर्छ? प्रश्न चिन्ह भएको स्थानमा कुन अक्षरले प्रतिस्थापन गर्छ? BCEG, BCEG देन वाट? प्रश्न चिन्ह रहेको छ। क यम, ख यन, ग डी र घ के? प्रश्न चिन्ह भएको ठाउँमा कुन अक्षरले प्रतिस्थापन गर्न सकिन्छ? समय सुरु भइसकेको छ। तपाईँले भिडियोलाई पज गरेर यसको सही जवाब अनुमान गर्नु साथीहरू। हजुर यस प्रश्नको सही जवाब रहेको छ अप्सन घ के। र हेरौँ यसको ट्रिक के छ है त। जस्तै B बराबर 2, C बराबर 3 र E बराबर 5 र G बराबर 7 रहेका छन् भने K बराबर 11। मतलब यो न्युमेरिकल भ्यालु अफ द लेटर्स अफ क्लोज द सिक्वेन्स अफ प्राइम नम्बर। मतलब प्रत्येक BCEG का जुन अक्षर छन् यी अक्षरलाई नम्बरमा परिवर्तन गर्दा, नम्बरमा राख्दा यिनीहरूको नम्बर के छ? प्राइम नम्बरभित्र पर्ने हुँदा 2, 3, 5, 7, 11 यिनीहरू प्राइम नम्बर हुन्। तसर्थ 11 प्राइम नम्बर भएकाले के अक्षरलाई नम्बरमा लैजाँदा परिवर्तन गर्दा 11 हुन्छ भने यसको सही जवाब के नै रहन्छ साथीहरू? अप्सन घ सही जवाब रहेको छ। हेरौँ त्यसै गरी अर्को प्रश्न। खण्ड ग एकाइ 2बाट गणितीय क्षमताबाट 2वटा प्रश्न सोधिनेछन्। यस एकाइबाट सोध्न सक्ने प्रश्न। कम्प्लिट द सिरिज 7, 10, 8, 11, 9, 12 पछि के आउँछ? यो सिरिजलाई पुरा गर्नुहोस् है त। के हुन्छ भिडियोलाई पज गरेर यसको जवाब अनुमान गर्नुहोस्। अप्सन क 7, अप्सन ख 10, अप्सन घ 12, अप्सन घ 13। हजुर 10, 7, 8, 11, 9, 12 पछि के आउँछ? तपाईँले भिडियोलाई पज गरेर सही जवाब अनुमान गर्न सक्नुहुन्छ। हाम्रो टाइमर सुरु भइसकेको छ। हेरौँ यस प्रश्नको सही जवाब अप्सन ख रहेको छ 10। हजुर साथीहरू यहाँ लजिक हेर्नुहोस्। यहाँ 7 मा 10 अथवा 7बाट 3 स्टेप अगाडि छ। 7 मा 3 जोड्दा 10, 10बाट फेरि 2 घटाइएको छ 8 अनि 8 मा फेरि 3 जोडेर 11 भएको छ र 11 मा फेरि 2 घटाउँदा 9 भएको छ। 9 मा फेरि 3 जोडेको छ। अब 3 जोड्ने 2 घटाउने, 3 जोड्ने 2 घटाउने, यही क्रम अनुसार 12बाट अब 2 घटाउनु पर्ने हुन्छ। किनभने 9 मा 3 जोड्दा 12 भयो भने अब 2 घटाउँदा 12 मा 2 घटाउँदा 10 हुन्छ। तसर्थ यस प्रश्नको सही जवाब अप्सन ख 10 रहेको छ। र यहाँ लजिक पनि यही रहेको छ। एन्सर इज ख। इन द फर्स्ट प्याटर्न पहिलो प्याटर्नमा 3 इज एडेड 3 अङ्क जोडिएको छ भने इन द सेकेन्ड प्याटर्न दोस्रो प्याटर्नमा 2 के गरेको छ? सबट्र्याक्टेड घटाइएको छ। तसर्थ 3 जोड्ने 2 घटाउने गर्दाखेरि सही जवाब अप्सन ख 10 रहेको छ। यहाँ चित्र आइसकेको छ साथीहरू। हेरौँ प्रश्न नम्बर 36। व्हिच वान विल रिप्लेस द क्वेसन मार्क? अब यहाँनिर 3, 5, 4, 6, 8, 7 र 8, 4 त्यसपछि वाट रहेको छ। हेरौँ यो टेबलभित्र रहेका अङ्कहरू जहाँ प्रश्न चिन्ह छ त्यो प्रश्न चिन्हको ठाउँमा कुन अङ्क वा सङ्ख्या हुन्छ? अप्सन क 2, अप्सन ख 4, अप्सन ग 6, अप्सन घ 5। हजुर अहिले यो भिडियोलाई पज गर्नुहोस् र यसको जवाब अनुमान गर्नुहोस्। हाम्रो टाइमर सुरु हुन्छ। हेरौँ यस प्रश्नको सही जवाब के हुन्छ? हजुर यस प्रश्नको सही जवाब रहेको छ अप्सन ग 6। साथीहरू यसो हेर्नुभयो भने पक्कै पनि तपाईँ अनुमान गर्न सक्नुहुन्छ। जोडेर गुणन गरेर घटाउ गरेर के छ यसको लजिक हेरौँ। यहाँनिर लजिक हेर्नुहोस्। एन्सर इज ग र 6 रहेको छ।
सम अफ नम्बर इन इच रो इज 17। बाबा यहाँ हेर्नुहोस् है, सबै नम्बरहरूको प्रत्येक कोलममा रोहरूमा रहेका नम्बरहरूको जोड 17 रहेको छ। 17 हजुर। जस्तै 3 मा 6 जोड्दा 9 भयो, 9 मा 8 जोड्दा 17 भयो। त्यसै गरी 5 मा 8 जोड्दा 8 5 13 भयो, 13 मा 4 जोड्दा 17 भयो। त्यसै गरी 4 मा 7 जोड्दा 11, 11 मा 6 जोड्दा 17 हुन्छ। तसर्थ प्रत्येक रोहरूमा 17 पुर्याउनको लागि अप्सन ग 6 राख्नुपर्ने हुन्छ। अब हेर्दैछौँ हामी अर्को प्रश्न साथीहरू। खण्ड ग एकाइ 3बाट स्थानीय तार्किक सीबाट 2वटा प्रश्न सोधिनेछन् र हेरौँ एकाइबाट सोध्न सक्ने प्रश्न। प्रश्न नम्बर 37 मा आइसकेको छ। यदि कोड भाषामा PALE पेललाई 2134 र EARTH लाई 41590 लेखिन्छ भने PEARL लाई कोड भाषामा के लेखिन्छ? तपाईले भिडियोलाई पज गरेर सही जवाफ अनुमान गर्नुस्। अप्सन क 25360, अप्सन ख 24153, अप्सन ग 65823 र अप्सन घ 23145। तपाईले भिडियोलाई पज गरेर सही जवाफ अनुमान गर्नुस्। हाम्रो सही जवाफ आइसकेको छ अप्सन ख 24153। यो कसरी? लजिक यता हेर्नुस्। लजिक यहाँ रहेको छ साथीहरू। यहाँ अङ्कहरू जस्तै P लाई 2 मान्दा, A लाई 1 मान्दा, L बराबर 3 मान्दा, E लाई 4 मान्दा र R लाई 5 मान्दा, T लाई 9 मान्दा, H लाई O मान्दा है त्यहाँनिर कोडहरू रहेका छन्। ती कोडहरूलाई P लाई 2 मानेको छ, A लाई 1 मानेको छ, L लाई 3 मानेको छ, E लाई 4 मानेको छ, R लाई 5 मानेको छ, T लाई 9 मानेको छ, H लाई 0 मानेको छ। यी अक्षरहरूलाई निम्न बमोजिमको अङ्कहरू रहेका छन्। तसर्थ PEARL को अब हामीले चाहिँ अङ्क राख्नुपर्ने हुन्छ। जस्तै P को 2 राख्दा, अनि E लाई 4 राख्दा, A लाई 1 राख्दा, R लाई 5 राख्दा र L लाई 3 राख्दा यहाँ 24153 सही जवाफ हुन्छ। PEARL। हजुर, प्रत्येक अक्षरको ठाउँमा अङ्क राख्नु पर्दा अथवा कोड गर्दा 24153 सही जवाफ हुन्छ। अब हेरौँ अर्को प्रश्न। यहाँ केही चित्रहरू देखिएको छ साथीहरू। म्याट्रिक्स पुरा गर्नुहोस्। म्याट्रिक्स, यो म्याट्रिक्स हेर्नुहोस्, यहाँ चित्र देखिएको छ। यी चित्रहरू अनुमान गर्नुहोस्। प्रश्न सही जवाफ के हुन्छ? यहाँनिर अप्सन पहिले नै आइसकेको छ। हेरौँ, तपाईले भिडियोलाई पज गर्नुहोस्। सही जवाफ के हुन्छ? हाम्रो टाइमर सुरु हुन्छ। पक्कै पनि तपाईले चित्र हेरेर सही जवाफ अनुमान गरिसकेको हुनुपर्छ। हजुर, यस प्रश्नको सही जवाफ हो अप्सन क रहेको छ। हजुर, चित्रहरू, प्रत्येक चित्रहरू क्लकवाइज घुमिरहेका छन् र त्यही पनि क्लकवाइज घुम्ने क्रममा 1 2 3 4 स्टेपमा। पहिलो चित्र क्लकवाइज घुम्दा 1 स्टेप घुमेको छ। त्यसरी नै दोस्रो चित्र 2 स्टेप घुमेको छ। तेस्रो चित्र 3 स्टेपले अगाडि बढेको छ। चौथो चित्र 4 स्टेपको अगाडि बढ्दाखेरि हाम्रो अप्सन क सही जवाफ हुन्छ। तपाईले भिडियोलाई पज गरेर एकछिन यो लजिक राम्रोसँग हेर्नुहोला, ध्यान दिनुहोला भन्न चाहन्छौँ। र अर्को प्रश्नतर्फ हामी लाग्दैछौँ। खण्ड ग एकाइ 4 मा दृश्यात्मक सिपबाट 2वटा प्रश्न सोधिनेछन् र यहाँनिर त्रिभुज आइसकेको छ साथीहरू। हेरौँ, त्रिभुजको सङ्ख्या कति हुन्छ? यो त्रिभुज हेर्नुहोस्, भिडियोलाई पज गरेर तपाईले त्रिभुजको सङ्ख्या पत्ता लगाउनुहोस्। अप्सन क 10, अप्सन ख 12, अप्सन ग 13 र अप्सन घ 14। हजुर, भिडियोलाई पज गर्नुहोस् र त्रिभुजको सङ्ख्या कति हुन्छ अनुमान गर्नुहोस्। साथीहरू, देखाइएको त्रिभुजमा जम्मा 12वटा त्रिभुजको सङ्ख्या रहेको छ। अब लागौँ अर्को प्रश्नतर्फ। अर्को प्रश्न यस प्रकार रहेको छ। प्रश्न नम्बर 40। फरक चित्र कुन छ? यहाँ चित्र ABCD आइसकेको छ। भएको चित्रहरू फरक के छ? कुन चित्रमा अलि फरक छ? A, B, C, D। हजुर, टाइमर सुरु भइसकेको छ। तपाईले भिडियोलाई पज गर्नुहोस् र फरक चित्र छुट्याउनुहोस् है त। सही जवाफ रहेको छ अप्सन ग C। साथीहरू, एन्सर ग सही जवाफ रहेको छ। र यहाँ लजिक भनेको यही हो साथीहरू। ग मा बाहेक सबै चित्रमा वृत्त पुरा भएका छैनन्, तर ग मा पुरै वृत्त छ। A, B र D मा वृत्त पुरा भएको छैन, आधा आधा छन्, आधाभन्दा अलि बढी नै छन्। तर ग मा
पुरै वृत्त भएका कारणले गर्दाखेरि अलि फरक चित्र मानिएको छ। खण्ड घ सूचना तथा सञ्चार प्रविधिबाट 5वटा प्रश्न सोधिनेछन्, जस अन्तर्गत एकाइ 1 मा कम्प्युटर सम्बन्धी जानकारी रहेको छ र यसबाट 1वटा प्रश्न सोधिनेछ। हजुर हेरौँ यस एकाइबाट सोध्न सकिने प्रश्न। प्रश्न नम्बर 41, तेस्रो पुस्ताको कम्प्युटरमा कुन कम्पोनेन्ट प्रयोग गरिएको थियो? तेस्रो पुस्ताको कम्प्युटरमा कुन कम्पोनेन्ट प्रयोग गरिएको थियो? क भ्याकुम ट्युब्स, ख ट्रान्जिस्टर्स, ग इन्टिग्रेटेड सर्किट्स, घ माइक्रो प्रोसेसर। तेस्रो पुस्ताको कम्प्युटरमा कुन कम्पोनेन्ट प्रयोग गरिएको थियो? हेरौँ यस प्रश्नको सही जवाब के हुन्छ। तेस्रो पुस्ताको कम्प्युटरमा कुन कम्पोनेन्ट प्रयोग गरिएको थियो? हजुर यस प्रश्नको सही जवाब हो अप्सन ग इन्टिग्रेटेड सर्किट, जसलाई हामी आइसी पनि भन्ने गर्छौँ। हजुर आइसी तेस्रो पुस्ताको कम्प्युटरमा कम्पोनेन्टको रूपमा प्रयोग गरिएको थियो। र स्मरणका लागि साथीहरू, पहिलो पुस्ताको कम्प्युटरमा भ्याकुम ट्युब प्रयोग गरिएको थियो, दोस्रो पुस्ताको कम्प्युटरमा ट्रान्जिस्टर, तेस्रो पुस्ताको कम्प्युटरमा इन्टिग्रेटेड सर्किट जसलाई हामी आइसी भन्छौँ, र 4th जेनेरेसन कम्प्युटरमा चौथो पुस्ताको कम्प्युटरमा माइक्रो प्रोसेसर जसमा हामी VLSI पनि भन्ने गर्छौँ, र 5औं पुस्ताको कम्प्युटरमा AI वा बायोचिप प्रयोग गरिएको छ। खण्ड घ एकाइ 2बाट विद्यालयमा प्रयोग गरिने सफ्टवेयरबाट 1वटा प्रश्न सोधिनेछन् र हेरौँ यस एकाइबाट सोध्न सकिने प्रश्न। प्रश्न नम्बर 42, तलका मध्ये कुन शैक्षिक सफ्टवेयर होइन? तलका मध्ये कुन शैक्षिक सफ्टवेयर होइन? क ल्याङ्ग्वेज लर्निङ सफ्टवेयर, ख ट्युटोरियल सफ्टवेयर, ग युटिलिटी सफ्टवेयर, घ सिस्टम सफ्टवेयर। समय सुरु भइसकेको छ। शैक्षिक सफ्टवेयरभित्र नपर्ने अथवा कुन शैक्षिक सफ्टवेयर होइन? हजुर यस प्रश्नको सही जवाब अप्सन घ सिस्टम सफ्टवेयर। ल्याङ्ग्वेज लर्निङ, ट्युटोरियल र युटिलिटी सफ्टवेयर यिनीहरू शैक्षिक सफ्टवेयर हुन् भने सिस्टम सफ्टवेयर यो कम्प्युटरलाई अपरेट गर्ने सफ्टवेयर हो। साथीहरू स्मरणका लागि शैक्षिक सफ्टवेयरभित्र पर्ने सफ्टवेयरहरू अथरिङ सफ्टवेयर, ग्राफिक सफ्टवेयर, रेफरेन्स सफ्टवेयर, डेस्कटप पब्लिसिङ, ट्युटोरियल सफ्टवेयर, एजुकेसनल गेम्स सिमुलेसन, ड्रिल एन्ड प्र्याक्टिस सफ्टवेयर, म्याथ प्रब्लम सल्भिङ सफ्टवेयर, युटिलिटी सफ्टवेयर आदि सफ्टवेयरहरू शैक्षिक सफ्टवेयरभित्र पर्दछन्। खण्ड घ एकाइ 3 शिक्षण सिकाइमा सूचना प्रविधिको प्रयोगबाट 2वटा प्रश्न सोधिनेछन्। हेरौँ प्रश्न नम्बर 43, तलका मध्ये कुन प्रविधि मार्फत फेस टु फेस सिकाइ गर्न सकिन्छ? फेस टु फेस सिकाइ गर्न सकिने कुन प्रविधि? क युट्युब, ख इलर्निङ, ग गुगल मिट, घ वेबसाइट्स। हजुर यस प्रश्नको सही जवाब के हुन्छ? फेस टु फेस सिकाइ गर्न सकिने प्रविधि कुन हो? युट्युब, इलर्निङ, गुगल मिट या वेबसाइट। हजुर यस प्रश्नको सही जवाब अप्सन ग गुगल मिट रहेको छ। र स्मरणका लागि साथीहरू, अनलाइन क्लासका लागि गुगल मिट, जुम, भर्चुअल क्लासरुम, लाइभ वेबिनार, गुगल क्लासरुम यिनीहरू अनलाइन क्लासका लागि उपयोगी प्रविधिहरू हुन्। अब हेरौँ अर्को प्रश्न। अर्को प्रश्न यस प्रकार रहेको छ। प्रश्न नम्बर 44, शिक्षा विभागले IEMIS-लाई कहिलेदेखि विद्यालयमा अनिवार्य प्रयोग गर्नुपर्ने निर्णय गरेको थियो? शिक्षा विभागले इमिसलाई कहिलेदेखि विद्यालयमा अनिवार्य प्रयोग गर्नुपर्ने निर्णय गरेको थियो? क शैक्षिक सत्र 2071, ख शैक्षिक सत्र 2072, ग शैक्षिक सत्र 2073, घ शैक्षिक सत्र 2074। हेरौँ यस प्रश्नको सही जवाब के हुन्छ? शिक्षा विभागले इमिसलाई कहिलेदेखि विद्यालयमा अनिवार्य प्रयोग गर्नुपर्ने निर्णय गरेको थियो? यस प्रश्नको सही जवाब अप्सन ग शैक्षिक सत्र 2073मा शिक्षा विभागले इमिसलाई विद्यालयमा अनिवार्य प्रयोग गर्नुपर्ने निर्णय गरेको थियो। र स्मरणका लागि साथीहरू हेर्नुहोस्, यो इमिस विक्रम सम्वत 2071 जेठ 23 गते विद्यालयमा प्रयोग गरिएको थियो, जुन यो एक्सलमा आधारित सफ्टवेयर हो। र शैक्षिक सत्र 2073मा शिक्षा विभागले विद्यालयमा अनिवार्य प्रयोग गर्नुपर्ने निर्णय गरेको थियो भने वेब बेस्डमा आधारित सफ्टवेयर शैक्षिक सत्र 2075देखि सुरु भएको थियो। समय यो एक शैक्षिक सत्र सुरु हुँदा र सकिँदा 2 पटक इमेज भर्ने काम गरिन्छ। पहिलो शैक्षिक सत्र सुरु हुँदा र शैक्षिक सत्र सकिँदा 2 पटक इमेज भर्ने काम गरिन्छ। र इमेजको युजर कोड 9 अङ्कको हुने गर्दछ, जसमा विद्यालयलाई 4 अङ्कले अङ्कित गरिन्छ भने स्थानीय निकायलाई 3 अङ्कले र जिल्लालाई 2 अङ्कले अङ्कित गर्ने गरिन्छ। यसरी 4, 3, 2 गरेर 9 अङ्कको युजर कोड बन्ने अथवा बनाउने गरिन्छ। साथीहरू
इमेजमा 9वटा मोड्युलहरू रहेका छन्। सेटियर्स, टिचर्स, फिजिकल, सब्जेक्ट्स, स्टाफ्स, स्टुडेन्ट्स, मिक्स, रिपोर्ट्स र EIE गरी 9वटा मोड्युलहरू रहेका छन् र सबैभन्दा पछि थपिएको मोड्युल EIE हो। यो प्राकृतिक प्रकोप तथा दिवा खाजाको सूचनाहरू अपडेट गर्नको लागि EIE प्रयोग गर्ने गरिन्छ। साथीहरू खण्ड घ एकाइ 4बाट साइबर अपराध र सूचना प्रविधिबाट प्रश्न एकवटा सोधिनेछ। हेरौँ यस एकाइबाट सोध्न सकिने प्रश्न। विद्युतीय कारोबार ऐन 2063 अन्तर्गत बनेको नियमलाई उल्लङ्घन गरेमा कस्तो सजाय हुनेछ? विद्युतीय कारोबार ऐन 2063 अन्तर्गत बनेका ऐन नियम कानुनलाई उल्लङ्घन गरेमा कस्तो सजाय हुनेछ? क 6 महिनासम्म जेल सजाय, ख 50,000 रुपैयाँ जरिवाना, ग कसुर हेरी 50,000 रुपैयाँ जरिवाना र घ क र ग दुवै हुन सक्ने भनिएको छ। साथीहरू विद्युतीय कारोबार ऐन 2063 अन्तर्गत बनेको नियमलाई उल्लङ्घन गरेमा कस्तो सजाय हुन्छ? हेरौँ यस प्रश्नको सही जवाब। 6 महिनासम्म जेल, 50,000 रुपैयाँ अथवा कसुर हेरी 50,000। सही जवाब अप्सन घ, क र ग दुवै हुन सक्ने। यसो हेर्दा ख र ग उस्तै देखिन्छ। क 50,000 रुपैयाँ अनिवार्य भनिएको छ भने गमा कसुर हेरेर 50,000 रुपैयाँसम्म जरिवाना गर्न सक्ने हो। 6 महिनासम्म जेल सजाय हुन सक्छ अथवा यी दुईटै पनि हुन सक्छन्। तसर्थ अप्सन घ इज राइट एन्सर। ख र ग दुवै। स्मरण रहोस् साथीहरू, विद्युतीय कारोबार ऐन 2063 को परिच्छेद 9 मा दण्ड र कसुर सम्बन्धी व्यवस्था गरिएको छ, जसमा स्रोत तथा सङ्केत चोरी वा परिवर्तन, सूचना प्रणालीमा क्षति, कम्प्युटरका सामग्रीमा अनाधिकृत पहुँच भएमा 3 वर्ष जेल वा 2 लाख रुपैयाँ वा दुवै सजाय हुन सक्छ। त्यसै गरी कसैको गोपनीयता भङ्ग गरेमा, झुटा इजाजत पत्र पेश गरेमा, जालसाजी गरेमा 2 वर्ष जेल सजाय वा 1 लाख रुपैयाँ वा दुवै पनि हुन सक्छ। यसरी नै विद्युतीय रूपमा गैर कानुनी कुरा प्रकाशन गरेमा 5 वर्ष जेल वा 1 लाख रुपैयाँ वा दुवै हुन सक्छ। तोकिएको विवरण वा कागजात दाखिला नगरे 50,000 रुपैयाँ जरिवाना हुन सक्ने व्यवस्था रहेको छ। खण्ड ङ संविधान शिक्षा सम्बन्धी ऐन तथा नियमहरूबाट 5 प्रश्न सोधिनेछ र साथीहरू खण्ड ङ को एकाइ 1 मा नेपालको संविधान रहेको छ। नेपालको संविधानबाट जम्मा 1 वटा प्रश्न सोधिनेछ। हेरौँ संविधानबाट सोध्न सक्ने सम्भावित प्रश्न। प्रश्न नम्बर 46। नेपालको संविधान 2072 अनुसार प्रदेश विश्वविद्यालय, उच्च शिक्षा पुस्तकालय र सङ्ग्रहालय सम्बन्धी अधिकार कसलाई दिइएको छ? क सङ्घीय सरकारलाई, ख प्रदेश सरकारलाई, ग स्थानीय सरकारलाई, घ सङ्घ र प्रदेश सरकारलाई। हेरौँ यस प्रश्नको सही जवाब के हुन्छ? प्रदेश विश्वविद्यालय, उच्च शिक्षा पुस्तकालय र सङ्ग्रहालय सम्बन्धी अधिकार कसलाई दिएको छ? यस प्रश्नको सही जवाब अप्सन ख प्रदेश सरकार। हजुर, प्रदेश सरकारको अधिकार क्षेत्रभित्र प्रदेश विश्वविद्यालय, उच्च शिक्षा पुस्तकालय र सङ्ग्रहालय पर्दछन्। साथीहरू स्मरण रहोस्, शिक्षा सम्बन्धी अधिकार सङ्घीय सरकारको यो नेपालको संविधानको अनुसूची 5 को बुँदा नम्बर 15 मा केन्द्रीय विश्वविद्यालय, केन्द्रीय स्तरका प्रज्ञा प्रतिष्ठान, विश्वविद्यालय मापदण्ड र नियमन, केन्द्रीय पुस्तकालय जस्ता शिक्षा सम्बन्धी अधिकार सङ्घीय सरकारको अधिकार क्षेत्रभित्र पर्दछ भने प्रदेश सरकारको अधिकार नेपालको संविधान 2072 को अनुसूची 6 को बुँदा नम्बर 8 मा विश्वविद्यालय, उच्च शिक्षा पुस्तकालय र सङ्ग्रहालय जस्ता क्षेत्रहरू प्रदेश सरकारको अधिकार क्षेत्रभित्र पर्दछ भने सङ्घ र प्रदेशभित्र नेपालको संविधान 2072 को अनुसूची 7 को बुँदा नम्बर 22 मा वैज्ञानिक अनुसन्धान, शिक्षा प्रविधि र मानव संसाधन विकास जस्ता अधिकारहरू सङ्घ र प्रदेशको साझा अधिकारभित्र पर्दछन्। त्यसरी नै स्थानीय सरकार स्थानीय सरकारको अधिकार क्षेत्रभित्र नेपालको संविधान 2072 अनुसूची 8 को बुँदा नम्बर 8 मा आधारभूत र माध्यमिक शिक्षा पर्दछन्, जसलाई हामी छोटो रूपमा आमा भनेर पनि हामी याद गर्न सक्छौँ। साथीहरू आधारभूत माध्यमिक शिक्षा, आधारभूत र माध्यमिक शिक्षा अनुसूची 8 को 8 नम्बरमा, अनुसूची 8 को बुँदा नम्बर 8 मा आधारभूत र माध्यमिक शिक्षा पर्दछन् भने सङ्घ, प्रदेश र स्थानीयको साझा अधिकारभित्र शिक्षा, खेलकुद र पत्र पत्रिका पर्दछन्। यो सङ्घ, प्रदेश र स्थानीय साझाको यो नेपालको संविधान 2072 को अनुसूची 9 मा बुँदा नम्बर 2 मा शिक्षा, खेलकुद र पत्र पत्रिका सम्बन्धी अधिकारहरू राखिएको छ।
साथीहरू ख्याल गर्नुहोला। साथीहरू खण्ड ङ एकाइ 2 शिक्षा ऐन 2028बाट एकवटा प्रश्न सोधिनेछ। हेरौँ यस एकाइबाट सोध्न सक्ने सम्भावित प्रश्न। प्रश्न नम्बर 47, गाउँ वा नगर शिक्षा समितिमा प्रअहरूबाट 1 जना महिला सहित 2 जना सदस्य कसले मनोनित गर्दछ? गाउँ वा नगर शिक्षा समितिमा प्रअहरूबाट 1 जना महिला सहित 2 जना सदस्य कसले मनोनित गर्दछ? क गाउँ वा नगर शिक्षा समिति, ख जिल्ला शिक्षा समिति, ग विद्यालय व्यवस्थापन समिति, घ विद्यालय निरीक्षक। हजुर हेरौँ यस प्रश्नको सही जवाब के हुन्छ। हजुर यस प्रश्नको सही जवाब रहेको छ अप्सन क गाउँ वा नगर शिक्षा समिति। र स्मरणका लागि साथीहरू गाउँ वा नगर शिक्षा समितिमा 11 सदस्यीय समिति हुन्छ र अध्यक्ष गाउँ वा नगरपालिकाको अध्यक्ष हुने गर्दछन् भने गाउँपालिका वा नगरपालिकाका सदस्यहरूबाट 1 महिला सहित 2 जना सदस्य गाउँपालिका वा नगरपालिकाले मनोनित गर्दछ। त्यसैगरी विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरूबाट 1 जना सदस्य जिल्ला भने प्रअहरूबाट 1 महिला सहित 2 जना सदस्य गाउँ वा नगर शिक्षा समितिले मनोनित गर्दछ। शिक्षा प्रेमीहरूबाट 2 महिला 1 दलित सहित 3 जना सदस्य गाउँ वा नगर शिक्षा समितिले मनोनित गर्छ। हप्ता भएका व्यक्तिबाट 1 जना सदस्य गाउँ वा नगर शिक्षा समितिले मनोनित गर्दछ भने सम्बन्धित गाउँपालिका भए स्रोत व्यक्ति वा नगरपालिका भए विद्यालय निरीक्षक सदस्य सचिवको रूपमा रहने गर्दछन्। साथीहरू खण्ड ङ एकाइ 3 शिक्षा नियमावली 2059बाट एकवटा प्रश्न सोधिनेछ। हेरौँ यस एकाइबाट सोध्न सकिने सम्भावित प्रश्न नम्बर 48, शिक्षकको विधा तथा काज सम्बन्धी व्यवस्था केमा गरिएको छ? शिक्षकको विधा तथा काज सम्बन्धी व्यवस्था केमा गरिएको छ? शिक्षा ऐन 2028मा, ख शिक्षा नियमावली 2059मा, ग शिक्षक सेवा आयोग नियमावली 2057मा, घ कक्षा 1 देखि 12 सम्म। साथीहरू यो अप्सन अलि फरक रहेको छ, यद्यपि शिक्षकको विधा तथा काज सम्बन्धी व्यवस्था केमा गरिएको छ? हेरौँ यस प्रश्नको सही जवाब के हुन्छ। हजुर यस प्रश्नको सही जवाब रहेको छ अप्सन ख शिक्षा नियमावली 2059। हजुर शिक्षा नियमावली 2059मा शिक्षकको विधा तथा काज सम्बन्धी व्यवस्था गरिएको छ। साथीहरू स्मरणको लागि ख्याल गर्नु, शिक्षा नियमावली 2059को परिच्छेद 19मा शिक्षकका विधा तथा काज सम्बन्धी व्यवस्था गरिएको छ, जसमा विधाहरूमा भइपरि र पर्व विधा वर्षभरिमा 6 दिन गरी जम्मा 12 दिन पाउने गरिन्छ। यो विधा अधिकार होइन, सहुलियतको रूपमा बुझ्नुपर्छ साथीहरू। यो जति विधा छन् यी सबै सहुलियत हुन्। त्यसै गरी आधा विधा पनि लिन सकिने विधा भइपरि वा पर्व विधा हुन् भने यो विधा चाहिँ सञ्चित हुँदैन। यसमा जम्मा विधाको प्रकार भनेर भनियो भने 9 प्रकारका विधाहरू रहेका छन्। खण्ड ङ एकाइ 4 शिक्षक सेवा आयोग नियमावली 2057बाट एकवटा प्रश्न। साथीहरू प्रश्न नम्बर 49, शिक्षक सेवालाई समावेशी बनाउन महिलाको लागि छुट्याइएको 33% पद मध्ये कति प्रतिशत मुस्लिम समुदायका महिलाका लागि छुट्याइएको छ? क 1%, ख 2%, ग 5%, घ 10%। हेरौँ यस प्रश्नको सही जवाब के हुन्छ। 33% महिलाका लागि छुट्याइन्छ भने ती महिलालाई 100% मानेर मुस्लिम समुदायका लागि कति प्रतिशत? हजुर यस प्रश्नको सही जवाब 2%। साथीहरू स्मरणको लागि ख्याल गर्नु, समावेशी समूह जम्मा 6वटा समूह रहेका छन्, जसमा महिला 33%, 33%मा पनि 3% दलित समुदायका महिलाका लागि र 2% मुस्लिम समुदायका महिलाहरूका लागि छुट्याइन्छ भने आदिवासी जनजातिका लागि 27%, तराई मधेसमा बसोबास गर्ने मधेसी आदिवासी जनजाति दलित पिछडा वर्ग वा अल्पसङ्ख्यक मुसलमान समुदायका लागि 22% पद छुट्याइन्छ। यसै गरी दलितका लागि 9%, अपाङ्ग व्यक्तिका लागि 5% र यसै गरी पिछडिएको क्षेत्रका व्यक्तिहरूका लागि 4% पद छुट्याइने गरिन्छ। हजुर साथीहरू आजको यो श्रृङ्खलाको अन्तिम प्रश्नमा हामी प्रवेश गर्दैछौँ। प्रश्न नम्बर 50, स्थानीय सरकार सञ्चालन ऐन 2074को कति दफामा गाउँ वा नगरपालिकाका शिक्षा सम्बन्धी अधिकारहरू व्यवस्था गरिएको छ? स्थानीय सरकार सञ्चालन ऐन 2074को कति दफामा गाउँ वा नगरपालिकाका शिक्षा सम्बन्धी अधिकारहरू व्यवस्था गरिएको छ? क दफा 11(1) को ज, ख दफा 11(2) को ज, ग दफा 11(3) को ज, घ दफा 11(4) को ज। हेरौँ यस प्रश्नको सही जवाब के हुन्छ। स्थानीय सरकार सञ्चालन ऐन 2074मा
कति दफामा गाउँ वा नगरपालिकाको शिक्षा सम्बन्धी अधिकार रहेको छ? यस प्रश्नको सही जवाब अप्सन ख दफा 11 2 को जमा रहेको छ। यसै गरी स्थानीय सरकार सञ्चालन ऐन 2074 को लालमोहर 2074 असोज 29 गते लागेको थियो भने शिक्षा सम्बन्धी अधिकार 23 वटा रहे। साथीहरू, आजको यो श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो? जे जस्तो लाग्यो, राम्रो नराम्रो तितो मिठो प्रतिक्रिया अवश्य दिनुहुनेछ भन्ने पूर्ण विश्वास लिएको छु। र यसै थप भिडियोको लागि कृपया यस च्यानललाई लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकनमा अलमा क्लिक गर्न पनि नभुल्नुहोला यस्तै यस्तै भिडियोहरू नोटिफिकेसनका लागि। आजको श्रृङ्खला यति नै। अर्को श्रृङ्खलामा यस्तै भिडियो लिएर उपस्थित हुने बाचा गर्दै आजको यो श्रृङ्खलाबाट बिदा हुन्छु। नमस्कार, धन्यवाद।